सीजन वन में जो प्रकार को ठट्याई थी ड्याङ्ग्रो को त्यो भन्दा चाहिँ केही हदसम्म कम किन भन्दा त्यो बर्डन चाहिँ अलिकति शेयर गर्नको लागि हामीसँग ह्युज ब्रान्ड्सहरु एसोसिएट हुनु भएको छ त्यसकारणले त्यो खालको च्यालेन्जेस चाहिँ हामीले यो सिजनमा चाहिँ सायदै भोग्नु पर्छ होला द्याट इज फाइनेन्सियल च्यालेन्जेस त्यो बाहेक सिजन टूलाई लिएर जुन एक्सपेक्टेसन छ संसारभर छरेर रहनु भएका नेपालीहरू कुना काप्चाबाट मलाई मेसेज गरिरहनु भएको हुन्छ कमरेड च्याम्पियनको इनबक्समा मेसेज आइरहेको हुन्छ कहिले आउँछ सिजन टू हामी त एकदमै प्रतीक्षामा छौँ र पहिलाको भन्दा पनि धेरै बेटर हुनुपर्छ हाम्रो जिन्दगीमा के चिज घटेको छ यो पालि सो वी आर जस्ट वेटिङ फर कमरेड च्याम्पियन सिजन टू भन्नेहरूको लागि चाहिँ ओके अब त्यो एक्सपेक्टेसन चाहिँ हामी मिट गर्न सक्छौँ कि सक्दैनौँ कन्टेन्ट वाइज क्वालिटी वाइज भन्ने कुरा प्रेजेन्टेसन वाइज भन्ने कुरा इज द मेजर च्यालेन्ज र ढ्याङ्ग्रो त्यही कारणले नै थटिरहेछ अहिले चाहिँ त्यसलाई डर भन्दैन अहिले उद्यम डर भन्छ यसो छ हाम्रो हामी तिनजनाको ब्याङ्क अकाउन्ट अहिले पनि जिरै छ किनभने हामी मल्टिपल प्रोजेक्टमा काम गरिरहेको छौँ सिनेमाको प्रोजेक्ट उसले ह्यान्डल गरिरहेको छ अहिले बोक्सीको घर सुटिङमा पनि छ सो रिमा र म यतापट्टि रियालिटी सोलाई फोकस गरेर काम गरिरहेको हुन्छौँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ लास्ट इयर तपाईँले भनेको जस्तै रेभेन्यू वाइज हामीलाई धेरै दुःख थियो हाम्रो अहिले चाहिँ ब्याङ्क खाता मात्र खाली छ त्यतिखेर हाम्रो वालेट सुद्धा खाली गर्नु परेको थियो होइन हामीसँग कहिलेकाहीँ चिहान बस्दा पैसै हुँदैन थियो त्यसरी लिएर आइएको थियो अब अहिले एसोसिएसनको कुरा जुन दर्शकबाट हामीले माया पायौँ जुन किसिमको मेहनत हाम्रो कन्टेस्टेन्टहरूले गरिदिनु भयो सिजन वानमा जुन प्रस्तुतिकरण भयो र त्यो विषयवस्तु त्यो सामान जुन हामीले बनाएको थियौँ त्यो बजारमा बिक्यो दर्शकले मन पराउनु भयो त्यसपछिको रेस्पोन्समा चाहिँ यति ठुलो ब्रान्ड टाइअप भयो कान्तिपुरबाट सुरु भएको टाइअप एडी रिलिज हुँदै अहिले नेपालको सबैभन्दा ठुल्ठुला ब्रान्डहरू हामीसँग एसोसिएट भएर काम गर्न आइदिँदाखेरि अब सिजन टू सिद्धिँदासम्म चाहिँ हामी एकदमै हुन्छ नि फाइनेन्सियल्ली पनि वेल सेटल्ड हुन्छौँ भन्ने हामीले अपेक्षा गरेको छौँ र यस अघि हाम्रो सञ्जयजीले अथवा गौरी शङ्कर दाहालले भनेको जस्तो इन टर्म्स अफ रेभिन्यू हामीले चाहिँ लार्जेस्ट नम्बर अफ रेभिन्यू त्यसमा चाहिँ कलेक्ट गरेका छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ जसले बजार व्यवस्थापन गर्नुभएको छ अमङ अल रियालिटी सोज हामीले रेकर्ड ब्रेक गरेका छौँ भन्ने भर्जन छ एडी रिलिजको र गौरी शङ्कर दाहालको त्यसभित्र हामी थ्री डिफ्रेन्ट भेन्डर्सले काम गरेको भएर एउटा प्रोजेक्ट जुन प्रोजेक्टको लगानी जति नै छ र त्यति नै लगानी बराबर निर्माण कम्पनीले कमाउँछ त्यति नै बराबर ब्रोडकास्टरले पनि कमाउँछ र त्यति नै बराबरको रकम चाहिँ यदि एडभर्टाइजमेन्ट हेर्ने अथवा विज्ञापनको काम गर्ने एजेन्सीले कमाउँछ भने साँच्चै नै हामीले केही सफल प्रोजेक्ट बनाएका छौँ सिजन वनमा भन्ने खुसी चाहिँ लागेको छ मेरो अभिव्यक्ति राख्नुभन्दा अगाडि म यहाँलाई प्रश्न गर्न चाहन्छु उत्सवजीको हाल खबर के छ होइन उत्सवजीको उत्सवजीलाई एसीको बानी परेको छ आजकल उहाँ गाडीमा हिँड्नुहुन्छ यस्तो छ मेरो कन्ट्रोभर्सीले घेर्दाखेरि यस्तो भयो मेरो चाहिँ लाइफको एकदम सिम्पल गोलहरू छ क्या त्यसमा के पर्छ भने एउटा गुड हेल्थ भयो अनि मिनिङफुल रिलेसनसिप्सहरू भयो होइन अनि फाइनेन्सियल इन्डिपेन्डेन्सी अनि त्यो बाहेक चाहिँ एउटा पर्पोज जसलाई चाहिँ पर्स्यु गर्न सकियोस् एउटा करियर एउटा प्यासन होइन जसलाई पर्स्यु गर्न सकियोस् अनि त्यसमाथि हामी कलाकार भएको भएर यो अर्थको भाषाहरू त्यति बुझ्दैनौँ हामी अनि म त अझ कति पनि बुझ्दिनँ नम्बर आउने बित्तिकै मलाई त एकदम अर्थको अनर्थ निस्किन थाल्छ होइन तर यो वर्ष कमेडी च्याम्पियन सिजन वान सिध्याउँदै गर्दाखेरि मैले सिकेको कुरा चाहिँ के हो भने एउटा चाहिँ आफूलाई चित्त बुझेको मान्छेहरू आफूलाई मन परेको मान्छेहरूसँग बिजनेस गर्दाखेरि चाहिँ तपाईँलाई बिजनेस पनि सिकौँ सिकौँ हुन थाल्दो रहेछ मन पर्न थाल्दो रहेछ एउटा कुरा चाहिँ त्यो हो अनि अर्को कुरा भनेको चाहिँ आफू इमान्दार भएर काम गर्यो भने नि अन्त्यमा त्यसको रिजल्ट जहिले पनि राम्रो आउँदो रहेछ अभियसली अब अहिले यो जर्नीसम्म आइपुग्दा यहाँहरू सबैले थाहा पाइसक्नु भयो कि हामीलाई एउटा सुटिङ सिध्याएपछि नेक्स्ट सुटिङ अब कसरी गर्ने कहाँबाट अर्थ जुटाउने त्यस्तो समय पनि थियो हामीसँग होइन तर हामीले कुनै पनि पलमा नडगमगाइकन एन्डसम्म होइन आफ्नो इमान्दारिता आफ्नो कर्तव्य
आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ हामी सबैले इमान्दार भएर गरेको कारणले गर्दा एट द एन्ड अफ द डे आज हामी सबैजना सिजन वानको सफलता मात्र होइन सिजन टूको अब नयाँ यात्राको सुरुवात पनि सेलिब्रेट गर्न जम्मा भएका छौँ. सो अघि त्यहाँ टिजर हेरिरहँदा मलाई चाहिँ कस्तो हामी दुईजना कुरा गरेर इमोसनल भएको जस्तो फिल भयो कि हामी त क्रासदेखि सँगै बसेको हो नि त यो काममा, ल यो गर्ने ल यस्तो फर्मेटमा काम गर्ने भन्दा कति चिज हामीले पेपरमै डिनाई गऱ्यौँ होला, कति चिज फिल्डमा गएर हामीले सोचेका कल्पना गरेका त्यो सपनाहरू कति चिज पुर्याउन पनि सकेनौँ होला कि. अब सिजन टूको लागि चाहिँ त्यो बेग्लै उत्साह छ किनकि सिजन वानमा हामीले एज अ प्रोफेसनल जे जे चिज यहाँहरूमा पस्किन असमर्थ भएका छौँ, अब सिजन टूमा हामीलाई फाइनेन्सियली ब्याकअप गर्ने एउटा स्ट्रङ टिम भएको कारणले गर्दा होपफुल्ली वी आर लुकिङ फरवर्ड कि एज अ प्रोफेसनल हामीले अझ बेटर हामीले चाहेको रूप दिन सक्छौँ भन्ने आशा गरेको छ. हजुर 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 होइन रिमालाई हामीले सिकाइसक्यौँ कालो चिया अहिले पर्फेक्टै बनाउँछ उसले, हाम्रो अफिसमा चाहिँ कालो चिया बनाएर खुवाउने नि रिमा हो. हजुर हजुर जिन्दगीले कमेडी दुई वर्षकोमा ए दुई वर्ष भनेको कोरोनाको टाइम होइन त, हाम्रो सिजन वानदेखि अहिले सिजन टूसम्म आइपुग्दाको टाइम भनिराख्नु भएको छ. नम्बर्स नभन्नु न म कन्फ्युज हुन्छु भनिरहेको छु तपाईँलाई, फेरि नम्बर्स ल्याउनुहुन्छ. म्याथ विक छ मेरो. यो कमेडी भन्ने अब यस्तो भयो कि हामी त साँच्चै भन्ने हो भने कमेडी च्याम्पियन स्टार्ट हुनुभन्दा अगाडि नै हाम्रो बन्डिङ चाहिँ यस्तो बन्डिङ हो, हरेक कुरालाई सहजै सटायरिकल वेमा लिन सक्ने टिम हो क्या हाम्रो चाहिँ. द्याट्स हाउ द होल कन्सेप्ट होइन कमेडी बिक्छ भन्ने कुरामा चाहिँ त्यो चिज निस्केको. तर हाम्रो सङ्गत नै यस्तो छ कि सबै चिजलाई दुःखको कुरालाई पनि अप्ठ्यारो परिस्थितिलाईमा पनि हाँस्न सक्ने टिम छ क्या हाम्रो चाहिँ. त्यो कारणले गर्दा अब कमेडी के गर्यो जिन्दगीले भन्दा मेरोमा मात्र होइन नि ओभरअल हामी सबैको त्यो कोरोनाभन्दा ठुलो कमेडी के होला त सबैको लाइफमा होइन र. हजुर हजुर तपाईँले नै भनिहाल्नु भयो लाफ्टर इज द बेस्ट मेडिसिन होइन, हामीले त्यसको लागि सिजन वानदेखि सबैभन्दा आई थिङ्क घर परेको फिडब्याक हामीले पाएको भने चाहिँ भनेको चाहिँ यसले चाहिँ हामी कति हेक्टिक स्केड्युलबाट आउँदाखेरि पनि एकदम रिफ्रेसमेन्ट दियो यो प्रोग्रामले. अनि तपाईँहरूको कार्यक्रम आउँछ भन्ने आशले नै हप्ताभरि काम गर्नको लागि चाहिँ एनर्जाइज गर्छ. यो सबैभन्दा ब्युटिफुल फिडब्याक हो हामीले एभ्री कन्ट्रिजमा हामी नेपालीहरूबाट पाएको फिडब्याक. अनि यो चिजलाई चाहिँ हामी छिटोभन्दा छिटो कन्टिन्यू गरौँ, अझ यस्तो समयमा जति बेलामा चाहिँ समस्या त्यति सहज छैन नर्मल छैन त्यस्तो बेलामा झन् बढी चाहिँ त्यसको आवश्यकता थियो. तर हामीले सिजन टू विभिन्न रिजन्सले अथवा भनौँ न कोरोनाकै मेजर रिजनले गर्दाखेरि समयमा लिएर आउन सकेनौँ, नत्र त्यो चाहिँ एउटा बेस्ट हामीले दिन सक्ने एज अ कन्ट्रिब्युसन त्यो नै हुन्थ्यो जस्तो लाग्यो मलाई. त्यसबाट चाहिँ हामी अलिकति पछाडि भयौँ तर पनि केही छैन, सिजन टू आइसक्न आँटेको छ. अब नेक्स्ट विक होइन त हाम्रो 5th of March फर्स्ट एपिसोड अनियर हुँदैछ र आई रियली होप त्यो बिचको जुन ग्याप जुन ब्रिज हामीले मेन्टेन गर्न सकेका थिएनौँ हाँसोको स्वरूपबाट त्यो चिज चाहिँ अब सिजन टूले त्यो ब्रिज मेन्टेन गर्छ जस्तो लाग्छ. ओके जस्तो अब कमेडी च्याम्पियन टू सिजन तपाईँहरूको सपना पनि केही बाँकी थियो भन्नु त्यो टूमा कुरा भयो तर अन्तत पार्टिसिपेन्टले दिने पर्फर्मेन्स नै बेस्ट नभइकन त रिजाउनु कस्तो पाउनु भयो अहिले जति एपिसोड सुटिङ भयो पार्टिसिपेन्ट कस्ता छन् र उनीहरूले दिएको पर्फर्मेन्स. ओके सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त कन्टेन्ट हो, विषयवस्तु. आजकल अहिलेको समय के छ भन्दाखेरि चाहिँ कन्टेन्ट हिरो भइरहेको अवस्था हो यो पछिल्लो समय चाहिँ. जसले राम्रो विषयवस्तु लिएर आउँछ त्यो मात्रै चलिरहेको अवस्थामा चाहिँ हामीले त्यसको तयारीमा एकदम विशेष ध्यान पुऱ्याएको छौँ. गएको 1.5 महिनादेखि हाम्रा सेलेक्टेड 24 कन्टेस्टेन्टहरू हामीसँग होस्टेलमा हुनुहुन्छ र उहाँको मेन्टरसिपमा चाहिँ सुमन कार्की, सुमन कोइराला, क्षितिज केसी र सन्जु कटवालले काम गरिरहनु भएको छ र उहाँहरूको पर्फर्मेन्स उहाँहरूले जुन काम निकाल्नु भएको छ उहाँहरूबाट त्यो एकदमै सराहनीय छ र यो पटक चाहिँ हाम्रो गएको वर्षको सिजन टप 8 टप 9 मात्रै चलेको थियो भने यो पटक हाम्रो फिजिकल अडिसन नै हामी यति एक्साइटेड भयौँ कि फिजिकल अडिसनकै 4 एपिसोड हामी ल्याउँदैछौँ भनेपछि त्यो लेभलको ट्यालेन्टहरू हामीले पाएका छौँ र हामी पछिल्लो वर्षभन्दा यो वर्ष कन्टेन्ट वाइज पनि हामी निकै माथि हुनेछौँ भन्ने विश्वास चाहिँ पलाएको छ यो अभ्यासहरू हेरिसकेपछि उहाँहरूको. अनि त्योभन्दा बाहेक त के छ भने हामीलाई एउटा चुनौती पनि छ किनभने राजनीतिले नै यति ठुलो कमेडी गरिरहेको बेलामा हामीले उहाँहरूलाई जित्नको त नेक्स्ट लेभल तयारी त गर्नै पऱ्यो होइन.
त्यस कारणले त्यो हिसाबले गरेका छौँ र मलाई अहिले पछिल्लो समय चाहिँ आउने क्या अघि अनुपजीले सोधेको प्रश्नभित्र यो पनि र यो मलाई भन्न मन लागिरहेको थियो पछिल्लो समय चाहिँ हामीलाई जति पनि म्यासेन्जरमा आउने म्यासेजहरू के हो भने विनर चाहिँ डिक्लेयर नै छ अरे यो वर्ष हामीले रनर अप मात्रै खोजिदिनु पऱ्यो भन्ने कुरा छ त्यही भएर हामी रनर अप खोज्दैछौँ र प्राइज मनी पनि रनर अप दिँदैछ हाम्रो अब अहिले सबैलाई थाहा छ यो कहाँ कमेडी भइरहेछ हजुर एक्टर अनि पार्टिसिपेन्ट मेरो मैले भनौँ पहिला उहाँहरूको पनि आफ्नै होला पोलिटिसियनमा चाहिँ नो अदर देन केपी शर्मा ओली सो उहाँ बाहेक अरू कोही हुन सक्दैन र उहाँलाई या उहाँलाई हामी सुपर जजै बनाउँछौँ किनभने जजले पनि भेट्नुहुन्न उहाँलाई उहाँको सेन्स अफ ह्युमर अमेजिङ नै छ त्यसको उत्तरै दिन सक्दैन अर्को टिमले होइन त्यही भएर उत्तर दिनको लागि उहाँहरू 16-17 जनाको भाषणलाई उहाँले एकै 5 मिनटमा खाइदिनुहुन्छ नि त त्यो सेन्स अफ ह्युमर छ हाम्रो प्रधानमन्त्रीको सो उहाँलाई हामी सुपर जजमा देख्छौँ कलाकारबाट त राजेश दाईमाथि त्यत्रो जोक छ उहाँ बाहेक अरू को अप्सन होला र यस्तो सिजन वानमा अघि रिमाले पनि भन्यो यो इमोसनल कुरामा चाहिँ म अलिकति अगाडि छु फाइनेन्सियल पार्ट हेर्दिनँ भने जस्तो मेरो चाहिँ ठ्याक्कै अपोजिट मैले चाहिँ यसको फाइनेन्सियल अभिभारा चाहिँ मेरो माथि परेको हुनाले गर्दाखेरि मैले चाहिँ यसको मेरो इमोसनलाई चाहिँ फाइनेन्सियल कुराले नै ड्राइभ गर्दै गएँ कि त्यो फाइनेन्सेस राइट छ भने मेरो मुड फ्रेस हुन्थ्यो फाइनेन्सेस अलिकति ब्यालेन्स छैन भने मेरो मुड त्यस्तो नै हुन्थ्यो सो आई थिङ्क सिजन वान पछाडि अब सिजन वान गर्दा गर्दै छमाया छपक्कै गरेको हो होइन जुन कमेडी फिल्म थियो जस्तो लाग्छ मलाई र अब अहिले हामी बोक्सीको घरको तयारीमा छौँ सँगसँगै अर्को फिल्म पनि लाइनअप नै छ होइन सो डिभाइड गरेर गरिरहेका छौँ कमेडी फिल्म गरिसके पछाडिको तपाईँहरूले एउटा चिज याद गर्नुभयो अर्को फिल्म पनि लाइनअप नै छ भनेर उहाँले मतिर हेर्नु भयो नि त म त बोक्सीको घरमा छु बाबी जल्दाले ड्रप पो गरिसक्यो कि भन्ने खालको मेन चिज चाहिँ तपाईँले भन्नु नि उहाँको लाफ्टरको बारेमा चाहिँ मलाई एउटा भन्न मन लाग्यो हामीले लास्ट इयर पुरा देशलाई हँसायौँ एउटै मान्छेलाई हँसाउन सकिएन त के अधिकारी हो यो वर्ष चाहिँ हाँस्ला कि भन्ने छ आर्थिक प्रेसर थियो ए कम देखिन्छ कमेडी मलाई लाग्यो मेरै कमेडीले गर्दा सो चलेको यस्तो हुँदो रहेछ अब सिजन वन गरिसकेपछि अघि मैले भने नि बाहिर सायद हामी होइन माहौल परिस्थिति अब दर्शक अनि अडियन्स हेरेर कुरा गर्छौँ होला तर वेन वी एज अ फ्रेन्ड्स हामी बस्दाखेरि चाहिँ हाम्रो हामी सबैको सेन्स अफ ह्युमर एकदम हाई छ जस्तो लाग्छ हामीलाई अनटपिक यस्तो भयो सिजन वान सिद्धिसकेपछि चाहिँ अब सिजन वानमा त एपिसोड वानदेखि चेक पाएको पनि थिएँ होइन त्यो भएर हाँस्नुपर्ने बाध्यता थियो मलाई तर अब चाहिँ हतपत्त शान्तिनो जोकमा हाँस्न उठ्ने भइसक्यो कि अब चाहिँ सिजन 2 गर्दैछौँ हामी यतिको जोकमा अपग्रेड गर्नुहोस् भने जस्तो हुने रहेछ कि बाहिर पनि शान्तिनो जोकमा चाहिँ हाँस उठ्न छोडेछ उसले अघि आफैले पनि हाम्रो अब स्पोन्सर्स रिभिलिङ इभेन्टै भएको कारणले गर्दाखेरि ओ आफ्टर दिस चाहिँ अब मेरो चाहिँ बढ्नुपर्छ नत्र मलाई सानोतिनो अब चेकले चाहिँ हँसाउँदैन है भन्दै मलाई सिरियस कुरा गरेर ह्याप्पी एन्डिङ वाउ सो युनिक मैले पछिल्लो एक दुई महिना यता एकदम बढी नियालिरहेको छु एउटा कुराहरू जस्तो मिडियाको थ्रुबाट नै भइरहेको छ यो कुराहरू संस्कृतिमाथिको अतिक्रमण नै रहेछ क्या खासमा एउटा बच्चासँग कुरा गरिरहेको थियो सानो भतिज थियो अङ्कल दरवाजा लगाइदिनुहोस् न भन्यो क्या ढोका लगाइदिनु न लगाइदिनुहोस् भनेन क्या कार्टुनहरूले गर्दा क्या अनि हिजो मात्र यहीँ एउटा इभेन्ट थियो त्यहाँ एकजना धुरन्धर कविजीले चाहिँ परेवा भन्न नजानेर कबुत्तर कबुत्तर भन्यो होइन त्यसरी अब यहाँ तपाईँहरूको इभेन्टमा पर्फर्मरहरूले कति वर्डहरू चाहिँ उताबाट आयातिक वर्डहरू चाहिँ मिसाउने गर्नुभएको छ कि छैन र मिसाएको खण्डमा त्यसलाई काट्ने गर्नुभएको छ किनभने यो चाहिँ अर्गनाइजरहरूले पनि काट्नुपर्ने अवस्था मैले देखिरहेको छु सबभन्दा ठुलो थ्रेड चाहिँ यहाँ भइरहेको छ एउटा साधारण बच्चाले त दरवाजा लगाइदिनुहोस् न अङ्कल भन्न थालिसक्यो
आई थिङ्क यो सांस्कृतिक र यो भाषागत रूपको अतिक्रमण चाहिँ स्टार्ट भएको चाहिँ मलाई हाम्रो नेसनल टेलिभिजनको जुन स्याटरडेको 2 बजेदेखि 4-5 बजेसम्मको स्लट थियो नि जहाँ चाहिँ हिन्दी फिल्महरू देखाइन्थ्यो. हामी आफै पनि त्यही जेनेरेसनमा ग्रो अप भयौँ जहाँ चाहिँ हाम्रो लागि हिन्दी भाषा भनेको एकदमै सजिलो, एकदमै बुझ्नलाई पनि सजिलो, सँगसँगै यो चाहिँ चलन चल्तीको भाषा हो जस्तो हामी ग्रो अप हुँदाखेरि नै हामीले त्यसरी नै लिँदै लिँदै आयौँ. अब यसमा कसको के गल्ती थियो, कसको त्रुटिको कारणले गर्दा त्यो चिज भयो, अथवा त्यो नियोजित खालको नै थियो, त्यो हामीलाई थाहा छैन पोलिटिकली त्यसको के थियो स्ट्राटेजी. अदरवाइज मलाई चाहिँ त्यो बेलादेखि नै यो चिज चाहिँ सुरुवात हुँदै आएको र हामी चाहिँ सक्दो सिजन 1 पनि हामीले जुन कन्टेस्टेन्टहरूले चाहिँ आफ्नो कन्टेन्ट रेडी गरेर आउनुहुन्थ्यो त्यति बेलामा हाम्रो एउटा एक्सपर्टिज ग्रुप हुन्थ्यो जसमा चाहिँ हामी सेन्सर बसेर चाहिँ यो शब्दलाई चाहिँ नेपाली भाषामा के प्रयोग गर्न सकिन्छ भनेर चाहिँ फिल्टर गर्दै गर्दै त्यो प्रयोगमा लिएर आउने कोसिस गरेका थियौँ. र अहिले त कोसिस नै गर्न सकिन्छ किनभने हामी नै बोल्दा बोल्दै कति भाषाहरू हामीले चाहिँ आयातित शब्दहरू प्रयोग गरिरहेको हुँदो रहेछ जानी नजानी, किनभने हामीलाई त्यो भाषाहरू एकदम युज टु लाग्दै गइरहेको छ. हामी हुर्क्यौँ नै त्यही सुनेर स्याटरडेको 2 बजेको स्लट हिन्दी मुभी हेरेर, टु बी भेरी प्रिसाइज हिन्दी नै भन्छु है म. सो त्यो चिजको लागि चाहिँ अझै केही समय लाग्छ र हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कोसिस चाहिँ हामी गर्दै नै आइरहेको छौँ. बिकज यो टिभीमा आउने कुरा हो, सबै जेनेरेसनले चाहिँ त्यसलाई सिक्दै जान्दै हस्तान्तरण हुने कुरा हो जस्तो लाग्छ मलाई. सो वी ट्राइङ आवर बेस्ट. सबैभन्दा अर्को इम्पोर्टेन्ट हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालको संविधानले संसदमै सबैलाई आफ्नो भाषामा चाहिँ स्पिच दिन छुट दिएको छ. कुनै भाषा मेरो होइन भन्दैमा त्यो राष्ट्रिय भाषा नहुने भन्ने हुँदै हुँदैन होइन. मेरो मलाई चाहिँ यो लाग्छ. त्यस कारणले नेपालमा चाहिँ धेरै हामी भाषाभाषीहरू बस्छौँ र सबैले राष्ट्रिय भाषाको मान्यता पाइसकेको कारणले गर्दाखेरि चाहिँ हामी पार्टिकुलर कन्टेस्टेन्टको मातृभाषा के हो होइन, अनि त्यो मातृभाषाभित्र रहेर उसको डिक्सन क्लियर छ कि छैन हेर्छौँ. हामी नेपालीको डिक्सन क्लियर हामीलाई चाहियो जसको मातृभाषै नेपाली हो. तर कोही मान्छे मैथिली ब्याकग्राउन्डबाट आउँछ, कोही हिन्दी मात्रै बोल्ने ब्याकग्राउन्डबाट आउँछ होइन, अनि कोही मतवाली समुदायबाट आउँछ त्यसमा टोनको केही प्रब्लम छ. काठमाडौँको कोर काठमाडौँभित्रको पनि भित्री नेवारी समुदायमा पनि एक किसिमको डिक्सन क्ल्यारिटीको प्रब्लमहरू छ. हामी उसको ओरिजिन हेरेर त्यो डिक्सनमा चाहिँ काम गर्छौँ. फेरि तपाईँले जुन कल्चरल अतिक्रमणको कुरा उठाउनु भयो नि, त्यो चाहे त्यो भाषाको माध्यमबाट होस् या अन्य माध्यमबाट, त्यसमा चाहिँ के हुन्छ भने प्रश्न आउनु त्यो आफैमा मिडियामा, यस त्यो कुरालाई चाहिँ के हो भने आई थिङ्क हामी चाहिँ वी आर जस्ट इन्फ्लुएन्सर के. हामीले गर्न सक्ने भनेको हामीले हाम्रो अडियन्सलाई, हाम्रो दर्शकलाई इन्फ्लुएन्स गर्न सक्ने होइन. यो चिजलाई राइट वेमा कसरी नियम कानुन लगाएर अप्लाई गर्ने भन्ने कुरा चाहिँ तपाईँले पोलिसी मेकर्सहरूसँग कुरा गर्नुपर्छ. हाम्रो जिम्मेवारी जति हो नि, आई थिङ्क तपाईँहरू दर्शकसँग, हामी जुन दर्शकसँग इन्टरेक्ट गर्छौँ त्योभन्दा हामीभन्दा बढी तपाईँहरू इन्टरेक्ट गरिरहनु भएको हुन्छ. सो हाम्रो जिम्मेवारी जति छ त्योभन्दा बढी तपाईँहरूको दोब्बर जिम्मेवारी छ जस्तो मलाई लाग्छ होइन. हाम्रो टकिङ अबाउट आवर सो, हाम्रो सोमा चाहिँ साथीहरूले भनि नै हाल्नुभयो, वी डु ह्याभ अ टिम जसले चाहिँ सेन्सरसिपको जिम्मा लिएको हुन्छ, सबै चिज करेक्ट गर्ने हुन्छ नि, के सही के गलत, के पठाउने के नपठाउने भनेर. अनि एज अ रेस्पोन्सिबल सिटिजन हामी कन्सियस छौँ त्यो चिजलाई लिएर, मिडियाबाट हाम्रो कार्यक्रम मार्फत के चिज गइरहेको छ भन्ने कुरालाई. हाम्रो प्रवक्तै हो नि उत्सवको, जस्तै उत्सवजीले सोध्नुहुन्छ, हामी सोध्न चाहन्छौँ उत्सवजीलाई प्रश्न. ल भनौँ भनौँ ल. फेरि सोध्ने नि हो. हजुर हजुर. ए हाम्रो यो रिसर्च टिम त छ एउटा होइन, तर अब कस्तो हुन्छ नि कतिपय कन्टेस्टेन्टहरू यस्तो स्मार्ट भएर आइदिन्छन् कि हाम्रो रिसर्च टिमले नै नभेट्ने कन्टेन्ट उनीहरूले उठाइदिएका हुन्छन्. त्यो खालको प्रब्लम देखियो र त्यो प्रब्लम देखिने बित्तिकै हामीले उहाँले पठाएका अरू सबै कन्टेन्टहरू पनि क्रस चेक गऱ्यौँ. त्यो क्रस चेक गर्दाखेरि चाहिँ त्यो एकचोटिको मात्रै गल्ती होइन भन्ने थाहा भएपछि हामीले उहाँलाई चाहिँ Top 24 हामीले आउट गरेर अग्जल पुजारीलाई उसको ठाउँमा इन गरेका छौँ. तर पनि हाम्रो एउटा मत चाहिँ जस्तो जजेसहरूको अनि हाम्रो टिमको चाहिँ के थियो भने उहाँलाई अर्को एक मौका दिनुपर्छ भनेर, उहाँलाई ओरिजिनल कन्टेन्टमा यदि तपाईँ प्रेजेन्टेसन दिएर 24 चाहिँ आफ्नो प्रस्तुति दिएर प्रुभ गर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ ढोका खुल्ला छ. अघि तपाईँले भने जस्तो दरवाजा खुल्ला छ भनेर भनेको छौँ, किनभने उहाँलाई दरवाजै भन्नुपर्छ फेरि होइन. त्यस कारणले गर्दा त्यो छ यस्तो होइन, यस्तो पनि हो. तपाईँले बाहिरबाट हेर्दाखेरि नि तपाईँहरूले हामीले पत्ता लगायौँ जे भन्नुभएको छ नि,
के कुरा चाहिँ बुझ्नु पर्यो भने कमेडी च्याम्पियनको पछाडि यति ठुलो प्रोफेसनल टिम लागिरहेको छ र बजारमा जे पनि हुन्छ त्यो चिज वेल प्लान्ड हुन्छ कि त्यो चिज भनेपछि यस तपाईँहरूलाई थाहा छ अब वी अल नो पहिला पहिला राजाहरूको बारेमा कुनै पनि चिज अनाउन्स गर्नु पर्दाखेरि एकजना आएर ढ्याङ्ग्रो ठोकेर ल यस्तो हुँदैछ है भनेर समथिङ ह्याज होइन त्यहाँ केही न केही बज त हुनु पऱ्यो नि त बज गर्ने तरिकाहरू हुन्छन् वी वान्टेड द्याट बज मिलाएर बुझ्नुहोस् तपाईँ आफै समझदार हुनुहुन्छ अब यो यो नाटकै हो अब हाम्रो हाम्रो अब हाम्रो तर्फबाट प्रश्न आगन्तुक शब्द हो कि हाम्रो तर्फबाट प्रश्न उत्सवजीलाई के तपाईँको झगडा मिलो त त्यो कन्क्लुजन के भयो हामी जान्न चाहन्छौँ अनि कन्ट्रोभर्सी हाम्रो मात्रै हुँदैन रहेछ पत्रकारको पनि हुँदो रहेछ भन्ने लाग्छ हजुर हजुर अब के छ नि हिमेशको युट्युब च्यानल पनि हेर्नुपर्छ हजुरले अनि सजनको त्यही त सजन अनि मैले भने सजनको युट्युब च्यानल पनि हेर्नुहोस् अनि त्यो झगडाभन्दा अगाडिको सब्सक्राइबर हेर्नुहोस् त्यसपछिको सब्सक्राइबर हेर्नुहोस् र उनीहरूको इन्कम हेर्नुहोस् के थाहा यो उनीहरू दुईजना साथी साथी मिलेर प्लान पो हो कि प्लान एक्टिभिटी हुनसक्छ अनि अर्को एउटा के छ भने ब्याटल भनेको जस्तै स्ट्यान्डअपमा पनि त्यो हुने गर्छ क्या आरोप प्रत्यारोप र त्यसको प्रश्न उत्तर हुन्छन् कहिलेकाहीँ त्यो बढेर झगडाको रूप पनि लिन्छ कहिलेकाहीँ चाहिँ त्यो बाई प्लान हुन्छ तर उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूको बिचमा झगडाको रूप लिएको थिएन उनीहरूले एउटा लेभलसम्म पुर्याएर त्यसपछि बोल्न छोडे तपाईँ कस्तो ए ओके ए ओके कुनै हिसाबले लाज लागेको देखिएको छैन तपाईँहरूको त्यहाँ स्थिति हेर्दा विजयजीले सिद्धाइसकेको कार्यक्रम बढाइसके बिए नफा नफाप्नलाई हो कि बिए के को लागि हो थाहा छैन नाक छेडेको थिएँ नाक छेड्नुपर्छ बिएको अगाडि भनेर एकदमै यहाँ पिलो आएर गाह्रो भयो त्यस्तो अवस्थामा छ मेरो नाक अब यो के सिग्नल हो अहिले नै तुरुन्तै बिहा नगर भनेको हो कि विश्लेषकहरू बसेर छुट्टै यसलाई निकाल्नुपर्छ सुन्नुहोस् न होइन तपाईँ मङ्सिरदेखि आएर फागुनसम्म बिहेकै मात्र प्रश्न सोधिराख्नु भने ब्रिङ अप समथिङ न्यू बिहेको प्रश्नले रिमालाई खासै खुसी दिँदैन ह्याप्पी एन्डिङ वाला क्वेशन यही होला ह्याप्पी एन्डिङ इक्वल्स टु म्यारिज हैन तपाईको लागि बेम आई डोन्ट अग्री विथ इट बिहेको कुरा नगरौं अहिले रिमा उठेर नि जान सक्छ हैन गरौं न अब त बेला भइसक्यो फेरि कुरा गर्ने बेला हुन थाल्यो ओके अफिसियली के बिहेको होइन होइन सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको तपाईँहरू केकीलाई मात्रै सोधिरहनु भएको छ क्या यु नेभर नो यो दुई तिन महिनाभित्र अर्को साथीले सरप्राइज गर्न सक्छ यहाँनिर होइन हजुर तपाईँले त होइन कतिचोटि गर्नु होइन के एकचोटि पछि गर्नै हुँदैन भन्ने छ त ए होइन बिग्रेको छैन सम्बन्धहरू जसले तपाईँको जिन्दगीमा भ्याल्यु एड गर्छ कि जस्तै केकीसँगको मेरो सम्बन्ध विशालजीसँगको मेरो सम्बन्ध त्यसले मलाई पर्सनली एज अ पर्सन पनि त्यसले ग्रो गर्न म हामी कोही पनि पर्फेक्ट छैनौँ सबैको आफ्नो कमी कमजोरीहरू हुन्छ होइन अनि त्यसको बावजुद पनि आफू पर्फेक्ट नभए नर्मल डेजमा त हामी सबैजना राम्रो मान्छे हो नि तर त्यस्तो दिनहरू जुन दिन चाहिँ हामी अलि कमजोर फिल गरिरहेका हुन्छौँ विक फिल गरिरहेका हुन्छौँ या ब्रोकन फिल गरिरहेका हुन्छौँ त्यस्तो दिनहरूमा चाहिँ साथ दिने साथीहरू होइन मैले मिनिङफुल रिलेसनसिप त्यो अर्थमा भनेको हो अनि उहाँहरू दुईजनासँगको मेरो सम्बन्ध चाहिँ पर्सनली मात्र मिनिङफुल होइन कि प्रोफेसनली पनि इट्स एडिङ भ्याल्यु टु माई लाइफ एन्ड करियर भनेको अनि मैले चाहिँ त्यो दबाबवाला फेज पनि पार गरिसकेँ अब म थेत्तरो भइसक्यो अब म थेत्तरो भइसक्यो जी झगडा गरेका मान्छेहरू त मिल्छ नि यार बिहे त मिलिहाल्छ नि प्लिज
हामी पनि जान्न चाहन्छौँ खासमा चाहिँ यो वर्ष मैले जुराउन खोजेको हुँदै भएन के गर्ने अब होइन मैले उतापट्टिको भर्जन के थियो बुझ्न खोजेँ कि तपाईँ बिहा नगरेको मान्छे नबोल्नुहोस् केही जुर्ने तिमीलाई कुन प्रोफेसन भएको चाहिँ केटा चाहियो अरे के कस्तो घुमाएर होइन एकदम म भर्खर बोक्सीको घरको सुटिङबाट आइरहेको यो सबै क्वेसनहरू भइरहेको छ क्या त्यो बोक्सी बनेर तर्साउँ तर्साउँ यस्तो होइन यहाँ सुन न बिहाको क्वेसन जति सबै तिमीलाई किन सोधेको उहाँहरूलाई कि चाहनुहुन्न कि मैले बिहा गरौँ भनेर कि नहोस् भन्ने होइन जिस्काएको मैले म बिहे कहिले गर्छु जब मलाई अब गर्नुपर्छ जस्तो लाग्छ तर मलाई मैले एकचोटि गरेर मैले थाहा पाइसकेँ यसो मेरो लागि चाहिँ त्यो कम्पल्सन होइन मेरो लागि कम्पल्सन होइन त्यो फेरि बिहे नभनौँ न अब ब आए कि तर्सिन हजुर भन्नुहोस् तिमीलाई पनि बोक्सीहरूले तर्साइरहेको छ निन्द्रा सिन्द्रामा हो उत्सवले थाहा पाए अरे के हो क्वेसन के हो तिम्रो होइन होइन मलाई त उसले भ्रममा राखेको छ कि अब डिरेक्टर छ त विशाल दाइ भन्न प्लिज बोक्सीको कुरा हो राम्ररी एन्सर देऊ अलिक पैसा रिस्कमा रहेछ त्यस्तो होइन तपाईँलाई मात्रै लागेको अनुहार हेर्दा मात्र म त्यस्तो खालको छु निकालिहाल्न सक्दिनँ म कसैलाई पनि जिन्दगीबाट पनि अनि प्रोफेसनली पनि खास गरी यस्तो हो उहाँको काम जुन कमिटमेन्ट उहाँको अगाडिको प्रोजेक्टको थियो त्यो चाहिँ अब छिटै नै सुरुवात हुने भएको कारणले गर्दा ठिकै छ एकजनाले मात्र डिरेक्टरसिप सम्हाल्दा पनि यो फिल्म हामीले जस्तो सोचेको थियौँ त्यस्तै आउटपुट निकाल्न सक्छौँ भने यो चाहिँ सुलक्षणजी जो चाहिँ नयाँ डिरेक्टर हुनुहुन्छ उहाँलाई नै यो खालको जनर चाहिँ जिम्मेवारी दिनुपर्छ भनेर हाम्रो सरसल्लाह भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आफ्नो फिल्म के घर के डेरामा लाग्नु भयो मैले अटो खिच्छ दुई बजे होइन